ल सबै जनालाई गुड मर्निङ छ। आज त हामी नयाँ महिनाको एक गते जेठको एक गतेमा आइपुग्यौँ है। गुड मर्निङ सर। गुड मर्निङ। सरासर परीक्षा भएको भए अबको 10-15 दिनमा त रिजल्ट कसो हुँदैछ सर भनेर सोध्ने दिन हुन लाग्यो। ठिकै छ, तपाईँहरूले अघिल्लो तयारी गर्न पाउनु भएको छ। 2-3 महिना अघिल्लो तयारी गरेको भाग एउटा ग्रेड बढाउनु पर्छ है। ए आउनेको ए प्लस हुनुपर्छ, बी आउनेको बी प्लस हुनुपर्छ, सी आउनेको सी प्लस हुनुपर्छ। त्यसो हो भने ए प्लस आउनेको के हुन्छ भन्नु होला। ए प्लस आउनेको सबै सब्जेक्टमा ए प्लस है। ठिक छ, अब हामी आजको पाठ सुरु गरौँ। सबै विद्यार्थी भाइ बहिनीहरूलाई वेलकम छ। आज हामी केमिस्ट्रीको अन्तिम पाठ सुरु गर्दैछौँ, मेटेरियल्स युज इन डेली लाइफ। हाम्रो दैनिक जीवनमा प्रयोग गरिने विभिन्न प्रकारका सामग्रीहरूको बारेमा आज हामी स्टडी गर्छौँ। विज्ञानले साइन्सले नयाँ नयाँ कुराहरू पत्ता लगायो, ती नयाँ नयाँ कुराहरूले हाम्रो डेली लाइफलाई बढी इजियर बनाएको छ। हामीले अहिले थरी थरीका साबुनहरूले सफा गर्छौँ, भाँडा सफा गर्ने छुट्टै साबुन, लुगा सफा गर्ने छुट्टै साबुन, शरीर सफा गर्ने छुट्टै साबुन। तिमीहरूलाई यो भन्दा अचम्म लाग्छ होला, साबुन भनेको एक थरी मात्रै हुन्छ, नुहाए पनि त्यही साबुन हो, लुगा धोए पनि त्यही साबुन हो, भाँडा माझ्ने त खरानीले हो, साबुनको चलन नै थिएन। त्यो साबुनको नाम के थियो होला थाहा छ कसैले? अनुमान गर्नुहुन्छ? खरानी। साबुन थियो, एकदम ब्रान्डेड साबुन, डल्ले साबुन। डल्ले साबुन, डल्ले साबुन। नुहाए पनि त्यही डल्ले साबुन हो, लुगा धोए पनि त्यही डल्ले साबुन हो। धेरै जसो लुगा त खरानी पानीमा पकाएर धुने चलन थियो। अब अहिले हामी साबुन नुहाउने साबुन मात्रै भनेर पनि भएन, त्यसका पनि विभिन्न ब्रान्डहरूको कुरा गर्छौँ अहिले। यो सबै केले सम्भव भएको हो? साइन्सले सम्भव भएको, होइन? प्लास्टिकका सामग्रीहरू अहिले संसारमा जताततै छन्। सामग्री ऱ्यापिङ गर्ने, विभिन्न सामान प्याकेजिङ गर्ने कुरादेखि लिएर अहिले त हुँदा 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 सामान प्याकेजिङ मात्रै होइन, मान्छेको छाला प्याकेजिङ पनि प्लास्टिकले गर्न थाले। नराम्रो भइयो भने प्लास्टिक सर्जरी गरेर राम्रो हुने रे, यस्तो खालको चलन आयो। यी विभिन्न खालका उपलब्धिहरू हाम्रो डेली लाइफमा युज गर्ने सामग्रीहरू मध्ये हामीले यहाँ चाहिँ 7-8 सामग्रीहरूको बारेमा कुरा गर्छौँ। सिमेन्टको कुरा गर्छौँ, ग्लासको कुरा गर्छौँ, सेरामिक्सको कुरा गर्छौँ, प्लास्टिकको कुरा गर्छौँ, सोप एन्ड डिटर्जेन्टको कुरा गर्छौँ। सायद आज यति जति भ्याइएला भन्ने मैले अनुमान गरेको छु। त्यस्तै गरेर फेरि आज भ्याइयो भने ठिकै छ, भ्याइएन भने फेरि हामी नेक्स्ट डे चाहिँ के गर्छौँ, इन्सेक्टिसाइडको कुरा गर्छौँ, कम्पोस्ट फर्टिलाइजर, त्यो पनि टाइप्स टाइप्सको कम्पोस्ट फर्टिलाइजर, अनि केमिकल फर्टिलाइजर, त्यस्तै गरेर चाहिँ यी विभिन्न चिजहरूको बारेमा छलफल गर्छौँ, इन्सेक्टिसाइडको बारेमा छलफल गर्छौँ। अनि यी सबै कुराहरूले हामीलाई फाइदा मात्रै दिएको छैन, कहिलेकाहीँ बेफाइदा पनि दिएको छ, पोल्युसन भएको छ। हामी त्यो केमिकल पोल्युसनको कुरा गर्छौँ र त्यसलाई कसरी म्यानेज गर्ने त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। हुन्छ, म अब आजको क्लासमा अगाडि बढेँ। त आज मैले हेर्दै पढाउँदै गर्ने मेटेरियल तयार गरेको छु। तपाईँहरूको अगाडि स्क्रिन देखिएको छ भने, देखिएको छ सर भनेर मलाई सहयोग गर्नु होला है। देखिएको छ, देखिएको छ सर। के देखिएको छ ल भन्नुहोस् त। डिटर्जेन्ट युज इन डेली लाइफ, मेटेरियल्स युज इन डेली लाइफ आजको टपिक्स हो। ल, मलाई सबभन्दा मनपर्ने ठाउँ हो यो मेरो विद्यालय। सायद विद्यार्थी भाइ बहिनीहरूलाई पनि सबैभन्दा मनपर्ने ठाउँ आफ्नै विद्यालय हो होला। कि स्कुल जान परेन, अब आनन्दै भयो, रमाइलै भयो, ठिकै छ भन्ने त लागेको छैन। दिनदिनै स्कुल जाँदाखेरि बोरु लाग्थ्यो, एक दिन त छुट्टी भइदिए नि हुन्थ्यो नि, नेपाल बन्द सन्द भइदिए नि हुन्थ्यो नि। जब अल्ले दिन स्कुल जान पाइएन, त्यसपछि सधैँ सबभन्दा पहिला सम्झिने ठाउँ भनेको स्कुल हो। सबभन्दा पहिला सम्झिने
मान्छे भनेका स्टुडेन्ट हुन है हामीले खोइ तिमीहरूले सरहरूलाई सम्झन्छौ कि सम्झन्नौ थाहा छैन त्यस कारणले मैले मेरो स्कुलका स्टुडेन्टहरू अनि यही फोटो किन राखेँ त हाम्रो फोटो किन नराखेको भन्दाखेरि विकल भाइले अनि सर त्यो क्लास टिचर थिए नि त त्यो बेला नयाँ अहिले क्लास टिचर कहाँ हुने थाहै छैन नयाँ रुटिन बन्दै भनेन त्यो भएर फोटो राखेँ अब हामीले सुरु गऱ्यौँ सिमेन्ट What do you mean by cement? Cement भनेको के हो भन्नु पर्यो भने असाध्यै सजिलो एन्सर छ सिमेन्टको डेफिनेसन मिक्सचर अफ क्याल्सियम सिलिकेट एन्ड क्याल्सियम एल्युमिनेट इज कल्ड सिमेन्ट एकदम छोटो उत्तर सजिलो उत्तर देखिराख्नु भएको छ अक्षर पनि देख्नु भएको छ होइन देखिरहेको छ सर अब के मिसाउनु पर्छ त सिमेन्ट बनाउनुको लागि र मेटेरियल्स के चाहिन्छ भनेर पनि सोध्छ कहिले चाहिँ र मेटेरियल्स दिन्छ र त्यो र मेटेरियलबाट के बन्छ भनेर पनि सोध्छ ल भन्नुहोस् के चाहिँदो रहेछ लाइम स्टोन चाहिँदो रहेछ लाइम स्टोनलाई नेपालीमा चुन ढुङ्गा भन्छ है पहराको चुन ढुङ्गा अर्को के चाहिन्छ क्ले सोइल चाहिन्छ र क्ले सोइल र लाइम स्टोनको मिक्सचरलाई बेसरी मसिनो हुने गरेर पिनेर अनि स्लरी बनाएर त्यो स्लरीलाई रोटरी क्लिनमा हालेर अनि मजासँग तताइदियो भने करिब 1600 डिग्री सेल्सियससम्म तताइदियो भने सिमेन्ट बन्छ कसरी बन्दो रहेछ ल हेर्नुहोस् मिक्सचर अफ लाइम स्टोन एन्ड क्ले सोइल इज हिटेड अप टु 1600 डिग्री सेल्सियस इन रोटरी क्लिन That found cement clinker. पहिला सिमेन्ट बन्नुभन्दा पहिला के बन्दो रहेछ सिमेन्ट क्लिङ्कर बन्दो रहेछ कस्तो हुन्छ त्यो सिमेन्ट क्लिङ्कर भनेको लगाउनुहोस् त्यो बेसरी डढाएर 1600, 1700, 1800 डिग्री सेल्सियससम्म तताउँदाखेरि त डढ्छ नि त बेसरी डढाएर चाहिँ यस्तो कालो कालो रेडिस खालको चाहिँ यस्तो क्लिङ्कर बन्दो रहेछ यस्तो गिट्टी जस्तो बन्दो रहेछ अब यसमा चाहिँ 2-3% जति जिप्सम मिसाएर जिप्सम भनेको क्याल्सियम सल्फेट हो त्यो जिप्समलाई मिसाएर चाहिँ हामी बेसरी पिनिदिन्छौँ ग्राइन्डिङ मिसिनमा हालेर पिनिदिन्छौँ पिनेपछि सिमेन्ट तयार हुन्छ कहिलेकाहीँ हामीलाई प्रश्न के भनेर सोधेको छ भने वाइ वी एडेड सम एमाउन्ट अफ जिप्सम इन सिमेन्ट भनेर सोध्छ किन चाहिँ जिप्सम युज गर्छौँ भन्दा यसको दुईटा कारण छ एउटा त यो सिमेन्टको चाहिँ ड्युरेसन बढाउँछ लामो समयसम्म एकदम समातेर राख्ने एकदम बलियो हुने नपुस्किने गराउँछ अर्को चाहिँ यो सेटिङ हुन पऱ्यो नि सिमेन्ट चाहिँ पहिला त धुलो हुन्छ त्यसले बालुवालाई गिट्टीलाई समात्नु पऱ्यो त्यो समात्दाखेरि एकदम छिटो फोर्सली समात्ने काम चाहिँ यो सेटिङ असाध्यै छिटो हुने र चाहिँ लाइफ स्पान ड्युरेसन टाइम चाहिँ बढाउने भएको कारणले हामी जिप्सम युज गर्ने काम गर्छौँ यो पनि अब यो सिमेन्टमा अर्को हामीले चाहिँ यो 2-3 स्लरी व्हाट डु यू मीन बाई स्लरी भनेर सोधेको पाइन्छ स्लरी भनेको के हो भने द मिक्सचर अफ सिमेन्ट एन्ड वाटर इज कल्ड स्लरी सिमेन्ट र पानीलाई घोलेर घोल बनायो भने त्यसलाई स्लरी भन्छौँ कहाँ युज गर्छन् कसैले भन्न सक्नुहुन्छ प्लास्टर गरिसकेपछि अनि त्यो चिप्लो घोला हाल्ने भन्छ नि त्यो चिप्लो घोला हो त्यो स्लरी भनेको सम्झिराख्नुहोस् है भुइँ चिप्लो बनाउने अर्को चाहिँ मोटाएर बन्दो रहेछ त्यो स्लरीमा सिमेन्ट र वाटरको स्लरी त भइहाल्यो त्यसमा स्यान्ड मसिनो खालको बालुवा मिसाइदियो भने त्यसलाई मोटाएर बन्दो रहेछ त्यो अघिको कुरा बल्ल आयो प्लास्टर गर्ने मसला हुन्छ नि मसिनो हो त्यहाँ हेर्नुहोस् त प्लास्टर गर्ने मसला नै निकालेको छु मैले त्यसलाई चाहिँ मोटा पेबल्स पनि हाल्थे नि पेबल्स पेबल्स ढुङ्गाको पेबल्स अब आयो नि बल्ल त्यसको पालो त सिमेन्ट वाटर स्यान्ड र ग्राभल पनि हाल्यो भने अब त्यो चाहिँ ऊ ढलान गर्ने जस्तो हेर्नुहोस् त बोकेर हिँडेको छ त्यो ढलान गर्ने जस्तो त्यसलाई कङ्क्रिट भन्दो रहेछ है कङ्क्रिट भन्यो भने मिक्सचर अफ सिमेन्ट वाटर स्यान्ड एन्ड ग्राभेल भन्नुहोस् मोटर भन्यो भने मिक्सचर अफ सिमेन्ट एन्ड वाटर भन्नुहोस् अनि चाहिँ स्लरी के भन्नुभएको थियो स्लरीमा स्यान्ड मिसाइदियो भने मोटर हुँदो रहेछ
मोटारमा ग्ल्याबर मिसाइदियो भने चाहिँ कङ्क्रिट हुँदो रहेछ, यो कुरा पनि सम्झिराख्नुहोस्। अब के काममा युज गर्छौँ त हामी सिमेन्टलाई भन्दा, त्यो जनरल्ली सिमेन्टलाई युज गर्ने चाहिँ कन्स्ट्रक्सन वर्कमा हो। अब त्यो कन्स्ट्रक्सन वर्क भनेपछि तपाईँहरूले आफू खुसी राख्न सक्नुहुन्छ है, बिल्डिङ बनाउने हो कि ब्रिज बनाउने हो कि रोड बनाउने हो कि पिलरहरू बनाउने हो कि त्यो के बनाउने हो त्यो आफू खुसी राख्नु होला। ड्याम बनाउने हो कि हाइड्रो पावर बनाउने हो कि, कन्स्ट्रक्सन वर्क भनेपछि सबै कुरा आफूले राख्नु होला। त यहाँबाट कहिले काहीँ फुल फर्म सोध्ने गरेको छ है, यो फुल फर्म के हो भनेको छ, मैले यहाँ सिमेन्टबाट चाहिँ चारवटा चिजको फुल फर्म चाहिँ राखेको छु यो जाँचमा आइराखेको हिसाबले। आरसिसी भनेको सुन्नु भएको छ, रेइनफोर्स सिमेन्ट कङ्क्रिट भन्छ। सिमेन्ट चाहिँ यो पिपिसी सिमेन्ट र ओपिसी सिमेन्ट भन्छ है, हार्डवेयरमा गएर सोध्यो भने सुन्नु भएको छ पिपिसी र ओपिसी भनेको। हजुर, पिपिसी सिमेन्ट भनेको पोर्टल्यान्ड पाजोलाना सिमेन्ट भन्दो रहेछ। त्यो पाजोलाना भनेको के रहेछ भनेर खोजेको, त्यसलाई फ्लाई एस भन्दो रहेछ है, उडेको खरानी भन्दो रहेछ है नेपालीमा। हो त्यो त्यस खरानी जस्तो के मिसिएको हुँदो रहेछ पिपिसी भनेको। अर्को ओपिसी भनेको चाहिँ अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट भन्दो रहेछ। र अर्को जिपिसी भन्ने शब्द पनि, यो घर बनाउने बेला जिपिसी भन्ने चाहिँ असाध्यै बढी आउँछ, ड्याम्प प्रुफ कोर्स भन्दो रहेछ है। ड्याम्प प्रुफ कोर्स भनेको जमिनमा उँधो भुइँबाट घरमा चिसिया नआओस् भनेर पहिलो चाहिँ त्यो भुइँतला हुन्छ नि, भुइँतला भुइँतला बनाउँदाखेरि फाउन्डेसनको काम गर्ने, जमिनमा उँधोबाट जग हालेर भित्ता गाह्रो लाएर अनि बिमहरू कसेर अनि एउटा ढलान गरेपछि बल्ल हाम्रो ग्राउन्ड फ्लोर स्टार्ट हुन्छ नि, त्यो जमिन मुनिको कामलाई चाहिँ डिपिसी भन्दो रहेछ, फाउन्डेसनको कामलाई ड्याम्प प्रुफ कोर्स भन्दो रहेछ है। यति कुरा चाहिँ हामीलाई सिमेन्टको बारेमा सम्झिनुपर्छ इक्जामको लागि। त्यसपछि म अब गएँ ग्लास भन्ने च्याप्टरमा। ग्लास म्यानुफ्याक्चर प्रोसेसेस हैन नि सर, केको म्यानुफ्याक्चर उसको सिमेन्टको अघि भनेको चाहिँ बिर्सिनु भयो, दोस्रो स्लाइडमा के बनाएको थिएँ हैन का भिडियो का भिडियो, ए त्यस्तो आज भिडियो छैन, आज फोटो मात्र हेर्ने आज। ए भिडियो त पुरै चाहिँ त्यो जुन जति देखाउन पर्ने हो नि त्यसको म्यानुफ्याक्चरिङ प्रोसेसको, त्योभन्दा पनि बढी हाम्रो सिमेन्ट यति राम्रो छ यस्तो छ उस्तो छ भनेर त्यहाँको म्यानेजरले भाषण गरेको मात्रै पढेको छ। अनि मैले चाहिँ आज यो चाहिँ फोटोहरूबाट चाहिँ यसको कन्सेप्ट दिन खोजेँ। यो ग्लास भनेको चिया खाने स्टिलको ग्लास भनेको होइन है, यो ग्लास भनेको झ्यालमा राख्ने ग्लास, लुकिङ ग्लास, यस्तो खालको ग्लास भनेको। फेरि ग्लास त ग्लास, चिया खाने ग्लास भन्थाल्नु होला। ग्लास भनेको के हो त भन्दा यसको डिफाइन लेख्नु पर्यो भने सिलिकेट अफ मेटल इज नन एज ग्लास। अब एउटा रमाइलो कुरा लाग्न सक्छ तपाईँलाई, कतिले पत्याउनुहुन्छ कतिले पत्याउनुहुन्न, ग्लास बनाउने र मेटेरियल भनेको सिलिकेट हो। सिलिकेटमा सिलिका पाइन्छ, सिलिका भनेको कहाँ पाइन्छ भन्दा बालुवामा पाइन्छ। अब खोलाको बालुवाबाट ग्लास बनाउँछ त्यस्तो ट्रान्सपारेन्ट ग्लास भन्यो भने धेरैले पत्याउन गाह्रो पर्छ, त्यही पनि साँचो कुरो पत्याउन त परिहाल्यो है। अब ग्लासहरू कति खाले छन् भन्ने कुरा आउन सक्छ, हामीले धेरै प्रकारका ग्लासहरू मध्ये अहिले सात प्रकारका ग्लासहरूको बारेमा कुरा गर्छौँ। क्वार्ट्ज ग्लास जसलाई सिलिका ग्लास पनि भन्छौँ, वाटर ग्लास, अर्डिनरी ग्लास, यसलाई सफ्ट ग्लास भन्ने पनि चलन छ, सोडा लाइन ग्लास भन्ने चलन पनि छ, अर्को हार्ड ग्लास, हार्ड ग्लास पोटास लाइन ग्लास पनि भन्छन्, पाइरेक्स ग्लास जसलाई बोरो सिलिकेट ग्लास पनि भन्छन्, फ्लुइड ग्लास जसलाई ग्लास पनि भन्छन्, र अर्को कलर, अर्को कलर ग्लास। यो सातवटा प्रकारका ग्लासहरू छन्। अब यो कसरी कसरी बन्छ त यो सातै प्रकारका ग्लासहरू भन्नेतिर गयो। यो क्वार्ट्ज ग्लास भन्ने छ, त्यो क्वार्ट्ज ग्लासलाई सिलिका ग्लास पनि भन्छन् है, सिलिकाबाट त्यो प्योर सिलिकालाई हिटेड गरेर, प्योर सिलिकालाई करिब करिब 1600 डिग्री सेल्सियससम्म ततायो भने एउटा क्रिस्टलाइन सेपमा चेन्ज हुन्छ। त्यो क्रिस्टलाइन सेपमा बनेको ग्लासलाई चाहिँ सिलिका ग्लास अथवा चाहिँ क्वार्ट्ज ग्लास भनेर। के काममा युज गरिन्छ यसलाई क्वार्ट्ज ग्लासलाई भन्दा, यो चाहिँ अप्टिक्समा पनि युज गरिन्छ यसलाई, अप्टिक्स भनेको लेन्सहरू बनाउन, अनि त्यस्तै गरेर चाहिँ यो ग्लास ल्याबहरू बनाउन यस्तोमा पनि प्रयोग गरिन्छ, यो ल्याबोरेटोरी इन्स्ट्रुमेन्ट बनाउन पनि युज गरिन्छ।
भनिन्छ र सबभन्दा धेरै यसलाई अहिले युज गर्ने भनेको चाहिँ अर्नामेन्टको रूपमा चाहिँ युज गरिन्छ अर्नामेन्ट भनेको थाहा छ नि गहना गहना अब लगाउनु भएको छ यस्तो ग्लासको गहना अब ग्लासलाई दुईतिर छेड्ने धागो हाल्ने झुन्डाएर हिँड्ने भने हो कि त्यस्तै होला सर ग्लासको ल एउटा इक्जाम्पल भन्न सक्नुहुन्छ यो क्वार्ट्ज ग्लास कसैले लगाएको देख्नु भएको छ अथवा आफैले लगाउनु भएको मोतीहरू हुन्छ त्यही हो सर यसलाई चाहिँ हामी क्रिस्टल भन्छौँ क्रिस्टल पत्थर भन्छ नि पत्थर औँठीहरूमा लगाउँछन् होइन त्यो पत्थरलाई चाहिँ म यहाँ एउटा इक्जाम्पल पनि राखेको छु है ल यस्तो झिलिमिली लाउन पाए त जसले पनि लगाइहाल्छ नि होइन र घरमा विभिन्न सामग्रीहरू बैठक कोठाहरूमा सजावटका सामग्रीहरू बनाउनुको लागि पनि युज गर्ने चलन छ ल्याबोरेटोरी केमिकल एपार्टसहरू बनाउनको लागि त्यस्तै इलेक्ट्रिकल डिभाइसेसहरू बनाउनको लागि र चाहिँ अर्नामेन्टको लागि चाहिँ क्वार्ट्ज ग्लासलाई युज गर्ने चलन छ त्यसपछि म दोस्रो टाइपको ग्लासमा गएँ यो ग्लासको नाम भन्दा रहेछन् वाटर ग्लास अघिको जस्तो डिफिनेसन नलेखिकन यहाँ चाहिँ अलि मावली भाषाको डिफिनेसन लेखेँ है मैले सिलिकालाई सोडियम कार्बोनेटसँग अथवा पोटासियम कार्बोनेटसँग मिक्स गरेर हिटिङ गर्यो भने त्यसलाई चाहिँ वाटर ग्लास भन्दा रहेछ सोडियम कार्बोनेटसँग मिक्स गर्यो भने सोडियम सिलिकेट भन्छ पोटासियम कार्बोनेटसँग मिक्स गरेर ततायो भने त्यसलाई पोटासियम सिलिकेट भन्छ त्यो पोटासियम सिलिकेट अथवा सोडियम सिलिकेट भनेको के हो त वाटर ग्लास हो यसलाई किन वाटर ग्लास भनेको भन्ने कुरा आउन सक्छ फेरि वाटर ग्लास किन भनेको भने दिस टाइप अफ ग्लास इज सोलुबल इन वाटर यसलाई पानीमा राखेर घुलाइदियो भने यो घुल्छ पानीमा सोलुबल हुने भएको कारणले यो सोडियम सिलिकेट अथवा पोटासियम सिलिकेटलाई चाहिँ वाटर ग्लास भनेर भनेको के काममा युज गर्छौँ यसलाई वाटर ग्लासलाई के काममा युज गर्छौँ भन्ने कुरा पनि आउन सक्छ यसलाई सबभन्दा बढी युज गर्ने भनेको सिलिका गार्डन बनाउन अथवा फायर युज गर्छौँ मैले यहाँ एउटा फिगर राखेको छु यो के को फिगरलाई इन्डिकेट गर्न खोजेको होला अनुमान गर्नुहोस् त के को फिगर देखाउन खोजेको होला ताको लागि यो फायर प्रुफ मेटेरियल बनाउन भनेर देखाएको है यो उतापट्टि बेसकरी हिट छ त्यो ग्लासको पर्खाल भन्दा उतापट्टि बेसकरी हिट छ धेरै तातो छ त्यो तातोमा पनि हामीले बिचमा चाहिँ ग्लासको वाल लगाइदिएका छौँ त्यो ग्लासको वालले यतापट्टि हिँड्ने मान्छे आनन्दसँग गफ गर्दै गर्दै अफिसमा जान लागेका छन् हाम्रो म्यानेजर साहब त्यो भनेको हिट प्रुफ फायर प्रुफ सामग्री तातो यतापट्टि नछिर्ने सामग्री बनाउनको लागि युज गर्ने चलन छ र अर्को चाहिँ हामीले युज गर्ने भनेको सिलिका गार्डन बनाउन पनि हामी युज गर्छौँ सिलिका गार्डन भनेको थाहा छ छैन सर थाहा छैन यो सिलिका गार्डन सिलिका भनेको त ग्लास भइहाल्यो होइन गार्डन भनेको बगैँचा बगैँचा बगैँचामा के हुन्छ फुल कति थरी हुन्छन् थुप्रै थुप्रै थरी हुन्छन् यो सिलिका ग्लासको युज गरेर धेरै थरी रङ्गी बिरङ्गी सजावटका सामग्री बनाइयो फुलबारीका फुलहरू जस्तो भने त्यसलाई सिलिका गार्डन भन्नु रहेछ क्या यहाँ त्यो उसको डिस्को लाइट भन्ने हुन्छ नि एउटा तियारा बाल्ने एउटै हो लाइट तर त्यो लाइट बाल्दाखेरि हो झिलिमिली भएर थरी थरीका रङको बत्ती निक्लेर जान्छ त्यो धेरै थरी बत्ती निक्लेर जानलाई धेरै थरी कलरको लाइट निक्नलाई त्यहाँभित्र धेरै थरी कलरका चाहिँ बल्बहरू युज गरेको हुँदैन बल्ब एउटै हुन्छ त्यसको बाहिरपट्टि एउटा रोटेटिङ ग्लासको चाहिँ कभर हुन्छ ख्याल गर्नु भएको छ भित्रमा चाहिँ बाहिरपट्टि एउटा घुम्ने हुन्छ क्रिस्टलाइन सेपको त्यो घुम्ने घुम्दाखेरि चाहिँ कुन एङ्गलबाट लाइट पर्दाखेरि कस्तो खालको कलर निस्कने भने डिस्पर्सन भएर लाइट फरक फरक निस्कन्छ हेर त्यसलाई भन्छ हामी सिलिका गार्डन यस्तो सिलिका गार्डन बनाउनु हामी वाटर ग्लास युज गर्ने चलन छ अर्को आयो चाहिँ अर्डिनरी ग्लास अर्डिनरी ग्लास भनेको चाहिँ हामीले सबभन्दा धेरै युज गर्ने ग्लास हो सिलिकासँग सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटको मिक्स गरेर ततायो भने त्यसलाई चाहिँ अर्डिनरी ग्लास भन्छौँ अब यसलाई चाहिँ
धेरै उत्पादन गर्नको लागि करिब 25% जति यो र मेटेरियलको रूपमा चाहिँ हामी पुरानो युज गरिसकेको अर्डिनरी ग्लासका टुक्राहरूलाई पनि मिसाउन सक्छौँ। अब मैले एउटा क्वेसन गरेँ, तपाईँहरूको घर वरपर पुराना कबाडी सामान खरिद गर्न आउने त्यो उठाउन आउने भाइहरूले त्यसको चाहिँ कामदारहरूले पुरानो सिसी बोतल भन्ने हिँडेको त देख्नु भएको छ? देखाएको छ सर। नफुटेको पुरानो सिसी बोतल त बेभरेजहरूमा लगेर पखालेर सिधै युज गर्ने चलन पनि छ। अब फुटेको टुक्राहरू छ भने पनि त्यसलाई चाहिँ के गर्छौँ हामी, रिसाइकल गरेर फेरि ग्लास बनाउने ठाउँमा 25% त्यो ग्लासको पिसेसहरूलाई राख्न सक्छौँ। त्यसमा यो चाहिँ भयो हाम्रो अर्डिनरी ग्लास बनाउने। यसमा सोडियम कार्बोनेट मिसाउने भएको कारणले यो ग्लासलाई सोडा लाइम ग्लास भन्ने चलन पनि छ है। सोडा लाइम भनेको सोडियम कार्बोनेट, भाइ इट इज कल अर्डिनरी ग्लास इज कल सोडा लाइम ग्लास भनेर सोध्यो भने तपाईँहरूले बिकज सोडियम कार्बोनेट इन्ड्युस्ड सोडियम कार्बोनेट भनेर भन्नुहोला। र अर्को एउटा नाम पनि छ यसको, सफ्ट ग्लास पनि भन्छन् है यसलाई, सुन्नु भएको छ होला। यो सफ्ट ग्लास किन भन्छन् भने यसको मेल्टिङ पोइन्ट कम हुन्छ, यो चाँडै पग्लिहाल्छ, सफ्ट हुन्छ, त्यो भएर यसलाई सफ्ट ग्लास भन्ने चलन पनि छ। के काममा युज गर्छन् यसको युजको कुरा गरौँ, कसको फोटो देख्नु भयो आफ्नै कतिवटा, यो त पोखरा आएको होइन सर, मिरर हाउस हो, पोखराको मिरर हाउस। कतिजना आउनु भएको छ पोखराको मिरर हाउस? सबै धेरै जसो आउनु भएको छ। हामीले स्कुलको स्टुडेन्टहरूलाई मिरर हाउसमा घुमाउन लाँदाखेरि धेरैजना तीर्थ सरलाई देखेपछि रमाइलो लाएर बाहिरको तीर्थ सरले ऐनाभित्रको तीर्थ सरसँग ह्यान्डसेक गर्दै हुनुहुन्छ है। यो हामीले चाहिँ लुकिङ मिरर बनाउनको लागि, झ्यालहरूमा राख्ने मिरर बनाउनको लागि, भेहिकलहरूमा राख्ने मिरर बनाउन, के अरे त्यो के भन्छ, भेहिकलको विन्डोमा राख्ने त्यो बनाउनको लागि, औषधिका बोतलहरू बनाउनको लागि, अप्टिक्स भन्ने बित्तिकै विभिन्न खालका चाहिँ लेन्सहरू बनाउनको लागि, अनि लेन्सहरू बनाउन मिल्यो, त्यस्तै गरेर ग्लास स्ल्याबहरू बनाउन मिल्यो, यसको लागि ल्याबोरेटोरी एपाटासहरू बनाउन मिल्यो, सबभन्दा बढी युज हुने भनेको नै अर्डिनरी ग्लास हो है। यो अर्डिनरी ग्लास हजुर, यो लिड मोनोअक्साइड लाई किन लेन्सहरू बनाउन युज हुन्छ? म त लिड मोनोअक्साइड आउने ठ्याक्कै लिड क्रिस्टल ग्लास भन्ने ठाउँमै आउँदा भनौँला नि है, अहिले चाँडै फर्किन्छ, अब आइपुग्छु म, एक दुई मिनटमा आइपुग्छु त्यसमा है। अब अर्को आयो चाहिँ बोरिक अक्साइड किन मिसाएको भन्ने पनि आउँछ बोरोसिलिकेटमा, त्यो तपाईँले बिर्से पनि मैले सम्झिरहेको छु। अर्को हार्ड ग्लास भन्ने छ, यो हार्ड ग्लासमा चाहिँ सिलिकासँग पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मिसाइन्छ, सम्झिनुहोस् है, सिलिका र क्याल्सियम कार्बोनेट चाहिँ दुइटैमा मिसाउँदो रहेछ। सोडियम कार्बोनेट मिसायो भने सफ्ट ग्लास बन्दो रहेछ, पोटासियम कार्बोनेट मिसायो भने हार्ड ग्लास बन्दो रहेछ है। यो हार्ड ग्लास चाहिँ अलि सफ्ट ग्लासको भन्दा यसको मेल्टिङ पोइन्ट हार्ड हिट रिसिस्टेन्स गर्ने पावर बढी हुने भएको कारणले, झट्टै नपग्लिने भएको कारणले यसलाई हार्ड ग्लास भनेको रहेछ। अनि यसलाई पोटास लाइम ग्लास पनि भन्छ है, पोटास त पोटासियम मिसेर, लाइम भनेको कार्बोनेट हो है, कार्बोनेट, यो पोटासियम कार्बोनेट मिसिएको भएर यसलाई पोटासियम कार्बोनेट मिसिएकोलाई पोटास लाइम ग्लास भनिन्छ। अब यसलाई अब मैले फेरि अस्ति पढेको पाठमा सम्झाएँ है, एमोनिया बनाउने बेला हामीले के भनेको थियौँ, एउटा हार्ड ग्लासको टेस्ट ट्युब लिनुहोस् अनि त्यसमा अलिकति एमोनियम क्लोराइड राख्नुहोस् भनेको हो कि होइन? के को टेस्ट ट्युब लिनु भनेको, हार्ड ग्लासको, किन त्यसलाई तताउँदाखेरि झट्टै पग्लिँदैन, झट्टै फुट्दैन, त्यो भएर हार्ड ग्लासको टेस्ट ट्युब लिनुहोस् भनेको। अब यसको युज केमा हुन्छ भन्दा, धेरै युज हुने चाहिँ यो तताउने खालको हाम्रो ल्याबोरेटोरी एपार्टसहरू बनाउनुको लागि युज हुन्छ। अब बिकरहरू बनाउनु पर्यो, कोनिकल प्लाक्स बनाउनु पर्यो, आरपी प्लाक्स बनाउनु पर्यो होइन, अनि त्यस्तै गरेर चाहिँ यो विभिन्न खालका ल्याबोरेटोरी एपार्टसहरू र बिजुलीका बल्बहरू, बल्ब पनि स्पेसली खालको फिलामेन्ट बल्ब है। अब अहिले आउने चाहिँ यो एलइडीमा त बाहिरबाट प्लास्टिकको राख्ने चलन आइसकेको छ धेरै, यो फिलामेन्ट सिममा चाहिँ प्लास्टिकको पग्लने भएको कारणले हामी चाहिँ हार्ड ग्लासलाई युज गर्ने चलन छ। यो पनि कुरा सकियो। अब आयो बोरोसिलिकेट ग्लास, हेर्नुहोस् है,
यो जुन बोरो सिलिकेट ग्लास कसरी बनाउँछ यसको र मटेरियल के हो भन्दा सिलिकासँग सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड. अब मैले फेरि पुरानो कुरा सम्झाएँ है, सिलिका सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट मात्रै मिसायो भने कुन ग्लास बन्छ रे? हार्ड ग्लास हैन लौ बिग्रियो. सिलिका सोडियम कार्बोनेट क्याल्सियम कार्बोनेट त अर्डिनरी ग्लास बन्छ. त्यो अर्डिनरी सब्सटेन्स बन्ने र मटेरियलमा बोरिक अक्साइड मिसाइदियो भने बोरोसिलिकेट ग्लास बन्छ. किन बोरिक अक्साइड मिसाएको भनेर पनि सोध्छ है. बोरिक अक्साइडले के गर्छ भन्दा यसको हिट रेसिस्टेन्स क्यापेसिटीलाई बढाउँछ. त्यसैले हिटिङ एपर्टसहरू बनाउनको लागि चाहिँ हामी बोरोसिलिकेट ग्लास भन्छौँ. तपाईँको ल्याबमा गएर हेर्नुभयो भने त्यो बोरोसिलिकेट ग्लासबाट बनेको ग्लासका एपर्टसहरू छ भने बोरसिल भनेर लेखेको हुन्छ है. बोरसिल भनेको चाहिँ बोरोसिलिकेटको सर्टकट रूप लेखेको, यसरी बनाउन सकिन्छ भनेको हुन्छ. अब यसलाई हिटिङ एपर्टस हेर्नुहोस् त, यहाँ ग्यास स्टोभमा तताउनु पर्यो, ती विभिन्न एपर्टसहरू तताउन थालेको छ झट्टै नफुट्ने गरी. त्यसको लागि चाहिँ ल्याबोरेटोरी एपर्टसहरूको लागि हामी बोरोसिलिकेट किन मिसाएको अरे? यसको हिटिङ रेसिस्टेन्स क्यापेसिटी बढाउनुको लागि, झट्टै नपग्लिने गराउनुको लागि. सम्झिरहनुहोस् है. अब आयो लिड क्रिस्टल ग्लास, जसलाई फ्लुइड ग्लास पनि भन्ने चलन छ. यसमा सिलिकासँग पोटासियम कार्बोनेट र लिड मोनोक्साइड मिसाएर तताउनु पर्छ. अब लिड मोनोक्साइडलाई झिकिदिएँ है मैले, सिलिका र पोटासियम कार्बोनेट मात्रै मिसायो भने कुन ग्लास बन्छ रे? हार्ड लो मारियो वाटर ग्लास. हार्ड ग्लास बन्नको लागि त सिलिकासँग पोटासियम कार्बोनेट अनि क्याल्सियम कार्बोनेट पनि मिसाउनु पर्छ नि. वाटर ग्लास बन्छ, वाटर ग्लास. त्यो वाटर ग्लास बनाउने केमिकलमा हामीले लिड मोनोक्साइड मिसाइदियौँ भने लिड क्रिस्टल ग्लास बन्छ. किन लिड मोनोक्साइड मिसाएको? अघि सोधेको क्वेसन कसले सोध्नु भएको थियो, मैले नाम चाहिँ बिर्सेँ, दिलासाले हो कि? हो सर. किन मिसाएको भने लिड अक्साइड मिसाइदिएपछि त्यसको रिफ्र्याक्टिभ इन्डेक्स इन्क्रिज हुन्छ. रिफ्र्याक्टिभ इन्डेक्स इन्क्रिज गर्यो भने हामी त्यसलाई धेरै रिफ्र्याक्सन, चाँडै रिफ्र्याक्सन हुन्छ. अप्टिकल इन्स्ट्रुमेन्टको रूपमा चाहिँ हामी युज गर्नको लागि लिड मोनोक्साइड मिसाउँछौँ. अब मैले यहाँ ट्याक्क ल्याएर राखेँ नि, प्रिज्म बनाउनु पर्यो, लेन्स बनाउनु पर्यो होइन. यसको लागि चाहिँ हामी रिफ्र्याक्टिभ टु इन्क्रिज रिफ्र्याक्टिभ इन्डेक्स. हजुर भन्नुहोस्. र अक्साइड युज गरेपछि त कलर दिने होइन र? यसको पालो आउनै बाँकी छ. हामीले लिड अक्साइड मिसाएका छैनौ नि, हामी लिड मोनोक्साइड मिसाएका छौँ. लिड अक्साइड भनेको पिबिओ, हामीले यहाँ लिड मोनोक्साइड मिसाइरहेका छौँ है. अहिले आउँछ त्यसको कुरा पनि गर्छु म, र प्रिज्महरू लेन्सहरू बनाउनको लागि, र लास्टमा आउँछ कलरफुल ग्लास. अब यो कलरफुल ग्लास गर्नको लागि सिलिका सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट भनेको चाहिँ यो जनरल्ली अर्डिनरी ग्लास बनाउने केमिकल, त्यसमा विभिन्न मेटलहरूको मेटालिक अक्साइड मिसाएर तपाईँ भने हामी चाहिँ के बनाउन सक्छौँ? कलर ग्लास बनाउन सक्छौँ. अब यसमा त्यो मेटालिक अक्साइडहरू बनाउँदाखेरि अघिको भाइको कुरा बल्ल आउँछ. कोबाल्टको अक्साइड मिसायो भने ब्लु कलरको बन्छ, निकेलको अक्साइड मिसायो भने ब्ल्याक कलरको बन्छ, क्रोमियमको अक्साइड मिसायो भने ग्रिन कलरको बन्छ है. सम्झिनु, कपर अक्साइड मिसायो भने रेड कलरको बन्छ, आइरन अक्साइड मिसायो भने येल्लो कलरको बन्छ, येल्लो म्याङ्गानिज अक्साइड मिसायो भने पर्पल कलरको बन्छ, टिन अक्साइड मिसायो भने मिल्क व्हाइट बन्छ. अब थपे लिड अक्साइड मिसायो भने ट्रान्सप्यारेन्ट बन्छ. थप दिनुहोस् न एउटा, के भयो? लिड अक्साइडको कुरा त यहाँ त आएन होइन. लिड अक्साइडको मिसाउँदाखेरि के हुँदो रहेछ? अघि देखाए जस्तै ट्रान्सप्यारेन्ट कलर दिँदो रहेछ. त्यो भनेको कलरलेस पनि बनाउन मिल्दो रहेछ. मैले यहाँ युजेसको कुरा राखेँ. यस्तो बेभरेजहरूमा, सफ्ट ड्रिङ्कको बेभरेजहरूमा, औषधिको बोतलहरूमा विभिन्न थरी थरीका रङ भएका कलरफुल ग्लासहरूको युज गरेको हुन्छ होइन. कसो हो सर? के भन्छ त्यो सेभेन अप भन्ने खायो भने चाहिँ, पेप्सी भन्ने खायो भने कस्तो कलरको हुन्छ रे? त्यो एउटा ग्रिन कलरको हुन्छ होइन.
सेभेन अप र अर्को के अरे स्प्राइट स्प्राइटको बोतल स्प्राइट ग्रिन कलरको हुन्छ होइन त्यस्तो कलरफुल ग्लास बनाउनु पर्यो भने हामी यो चाहिँ प्रयोग गर्दा रहेछौँ सस्तो पनि हुन्छ स्टोरिङ केमिकलहरू स्टोर गर्नको लागि र कोल्ड ड्रिङ्क्सहरू स्टोरेज गर्नको लागि हामी यसलाई प्रयोग गर्दा रहेछौँ अब मेरो स्पिड अलि बताउनु बढाउनु पर्यो है बल्ल ग्लास सिपियो अझै चार पाँचवटाको छ सेरामिक्स असिनाका भन्छौँ है हामी छोट गरौँ असिना आउँछ नि बिस्तारी सम्झिनुहोस् अ भनेको अक्सिजन सी भनेको सिलिकन ना भनेको नाइट्रोजन का भनेको कार्बन यो चारवटा चिज मिसाएको क्ले माटोबाट बनाएको चिजलाई हामी सेरामिक्स भन्छौँ युज केमा गर्छ विभिन्न युटेन्सिलहरूमा इलेक्ट्रिकल इन्स्ट्रुमेन्टहरूमा फल्स टिप र फल्स बोन बनाउनु पर्यो भने युज गर्छ हामीले घर बिहान उठेर ट्याक्टो पारेर चिया खाने मम्मीले चिया खान दिने हामीले पनि मम्मीलाई चिया खान दिने ग्लासहरू कपहरू हुन्छ नि हो त्यो कप भन्नु भाँडो अब म अलि दग्छु है प्लास्टिकको कुरा आउँछ प्लास्टिक भनेको के हो त आर्टिफिसियल पोलिमर बनाउँछ मोनोमरहरूलाई मोनोमर भनेको हाइड्रोकार्बन हो है मिथेन इथेन प्रोपेन ब्युटेन हिजो पढेको हो त्यसलाई पोलिमराइजेसन भन्ने रियाक्सन गरेर पोलिमराइजेसन भनेको दुई सबैलाई एकै ठाउँमा जोड्ने हो त्यसरी जोडेर बनाएको आर्टिफिसियल पोलिमरलाई हामी प्लास्टिक भन्छौँ दुई थरी हुन्छ है प्लास्टिक सम्झिराख्नु होला एउटा थर्मोप्लास्टिक भन्छौँ अर्को चाहिँ प्लास्टिक भन्छौँ हामी किन प्लास्टिकको कस्तो प्रोपर्टी हुन्छ अहिले सबभन्दा बढी प्लास्टिक युज गर्ने गरेका छन् के अरे होइन किन हामी प्लास्टिक युज गर्छौँ भन्दा केही त्यसका चाहिँ हाम्रो प्रोपर्टीहरू जस्तो प्लास्टिक आर भेरी लाइट हलुङ्गो हुन्छ पोर्टेबल हुन्छ यताउता लैजान नन डिकेइङ भनेको झट्टै खिएर के अरे कुहिएर जाँदैन नन इरोडिङ खिएर चर्केर जाँदैन ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी एयर प्रुफ पनि हुन्छ त्यो भएर हामी सामान प्याकेजिङ गर्न युज गर्छौँ वाटर प्रुफ पनि हुन्छ कहीँ यताउता हिँड्दाखेरि चाहिँ पानी आयो भने दुकानमा गएर 40 रुपियाँ 50 रुपियाँको प्लास्टिक किनेर अलिकति टाउको निकाल्ने भाग गुलो पारेर अनि त्यसपछि प्लास्टिकको रेनकोट लाएर हिँडेका त हामीले युज पनि गरेका छौँ होला नन रियाक्टिभ एसिड बेस साल्टहरू अरू केमिकलहरूलाई स्टोर गर्न पऱ्यो भने हामी प्लास्टिकको राख्छौँ ट्रान्सप्यारेन्ट छ यताबाट उता सजिलो देख्न सकिन्छ अनि यसलाई कलरफुल पनि बनाउन सकिन्छ है क्यान बी कलर यस्ता खालका यसका प्रपर्टीहरू भएको कारणले अहिले चाहिँ हामी धेरै मात्रामा प्लास्टिकलाई युज गर्ने गरेका छौँ मैले यहाँ एउटा यो धेरै इक्जाममा आउने भएको कारणले अलिकति राखिदिइहालेँ है थर्मो प्लास्टिक र थर्मोसेटिङ प्लास्टिक अघि दुई थरी प्लास्टिक बनाएको थियो नि हो त्यसको चाहिँ के छ डिफरेन्स भन्दा थर्मो प्लास्टिक मेल्ट अन हिटिङ थर्मोसेटिङ चाहिँ डु नट मेल्ट अन हिटिङ थर्मो प्लास्टिक सफ्ट एन्ड फ्लेक्जिबल हुन्छ थर्मोसेटिङ के हुन्छ हार्ड एन्ड नन फ्लेक्जिबल हुन्छ अनि थर्मोप्लास्टिकलाई क्यान बी रिमोल्ड यसलाई पगालेर फेरि अर्को पटक नयाँ बनाउन सकिन्छ थर्मोसेटिङलाई रिमोल्ड गर्न सकिन्न कहिलेकाहीँ त तपाईँलाई थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिकको बिचमा फरक देखाउनुहोस् भनेर सोध्छ कहिलेकाहीँ त्यो नसोधिकन डाइरेक्ट के सोध्छ पिभिसी र बेकेलाइटको फरक देखाउनुहोस् भनेर सोध्छ मैले एक्जाम्पल राखेको त्यो भन्छ पिभिसीको फुल फर्म पनि सम्झिराख्नु होला पोलिभाइनाइल क्लोराइड अब यो चाहिँ थर्मोप्लास्टिक हो हो यस्ता बाटा बाल्टी यस्ता जगहरू त प्रशस्तै देख्नु भएको छ तपाईँहरूले होइन यो चाहिँ थर्मोसेटिङ प्लास्टिकको बिजुलीको चाहिँ प्लगहरू बनाउनको लागि युज गर्छ प्रेसर कुकरको बिन बनाउन किन युज गर्छ भनेर सोध्छ है त्यो नपग्लिने धेरै तातो बनाउँदा पनि पग्लिँदैन त्यही भएर चाहिँ युज गरेको हो नत्र चाहिँ अरू अरू प्लास्टिकलाई युज गर्यो भने त के हुन्छ हामीले हातले समाउँदाखेरि पग्लिन्छ यति कुरा राखेँ प्लास्टिकको बारेमा अब आयो अर्को सोपको कुरा सोप भनेको के हो त भन्दा सोडियम अथवा चाहिँ पोटासियमको साल्ट अफ फ्याटी एसिड फ्याटी एसिडको चाहिँ पोटासियम अथवा सोडियमको साल्टलाई हामी सोप भन्ने रहेछौँ कसरी बनाउँदो रहेछ यसको के चिज राख्दो रहेछ र मेटेरियल भन्दा कि त भेजिटेबल आयल अर घी अर फ्याट चाहिँ रहेछ गोसोहरू अनि अर्को चाहिँ रहेछ कास्टिक सोडा अथवा कास्टिक पोटास चाहिँ रहेछ त्यसबाट चाहिँ बन्दो रहेछ साबुन फ्याट आयल एउटा चिज भयो कास्टिक सोडा पोटास अर्को चिज भयो त्यो रियाक्सन गराइदियो तताइदियो भने सोप बन्दो रहेछ र बाई प्रोडक्ट के बन्छ भन्यो भने बाई प्रोडक्ट भन्छ ग्लिसिरोल भन्ने चाहिँ बाई प्रोडक्ट भन्छ ल लाइफ बोय भन्ने नुहाउने साबुन अर्को लुगा धुने साबुन रहेछ अर्को भाँडा धुने साबुन रहेछ अब साबुन त के चिनाउनु पर्ला र तिमीहरूलाई होइन सबैले चिनेकै छौ अब आउँछ डिटर्जेन्टको कुरा यो चाहिँ पेट्रोकेमिकलबाट बनाउने सेन्थेटिक क्लिन्जर हो हाइड्रोकार्बनबाट बनाउँछ है यो चाहिँ मोर सोलुबल देन सप
साबुन भन्दा बढी सोलुबल हुन्छ है डिफरेंस देखाउ भने भने मोर सोलुबल भन्नु होला डिटर्जेंट लाई लेस सोलुबल भन्नु होला अर्को लाई अ त्यसपछि म गए डिटर्जेंट मा गए डिटर्जेंट सबैले चिनी राख्नु भएको छ अब के कुरा आयो अब त धन्यवाद भन्ने बेला आज कुनै क्वेशन छ भने सोध्नु होला समय त